हाम्रो सोसाइटीमा चाहिँ के सोच्छ भने एउटा टु फेल इट्स अ सिन भनेर सोच्छ क्या. वेन एभर यु फिल डिसहार्टन्ड अर अनलकी अर अनफर्चुनेट, आफैभन्दा माथि नहेर्नु, आफैभन्दा तल हेर्नु. वेन युआर विनिङ होइन, बी ग्रेटफुल. वेन यु लुज, बी ग्रेसफुल. वाइ आर यु सो इन हरी टु बी सक्सेसफुल? अब जस्तो नेपाल जस्तो सिचुएसन, इफ आई एम टकिङ अबाउट everything is a land of virgin opportunities. That means people are not exposed to it. A lot of people, I've realized it. Just a mirror situation, no one taught me. Whenever you want to ask someone something, they don't tell you openly. Whoever wants to start, you need to start. To start गर्नु नै सबसे ठुलो कुरा हो. सो अहिले आएर हेर्दाखेरि चाहिँ होइन, अब आई थिङ्क अहिले राइट नाउ त द विम अफ एन्टरप्रेनरसिप इज प्रिटी क्रेजी नि त होइन, लट अफ विच इज रियली गुड होइन. अनि ब्याक देन वेन यु स्टार्टेड आई थिङ्क हजुरलाई त एन्टरप्रेनरसिप भन्ने थाहा वर्ड पनि थाहा थिएन होला. अहिले मलाई स्पेलिङ पनि थाहा छैन. भनिदिउँ दाइ म मलाई त्यस्तो इम्पोर्टेन्ट पनि लागेको छैन त्यो सिक्नुपर्छ नि. त्यो एउटा हुन्छ नि यसको स्पेलिङ सिक्नु. सो आई जस्ट वान्ट टु किप इट द्याट वे. देन honestly I can always tell people that I don't know the spelling of entrepreneur. There's always a mistake here. E R ma kata tira. And you're okay with the flaw. Yeah, I'm okay with. It's okay to have this simple flaws in your life. If you do you know that I don't know how to do subtraction and division till now. मलाई आउँदैन मलाई त्यो डेसिमल पोइन्ट्सहरू कहिले हाल्नु पर्छ. It's too complicated for me to even understand. So I think it's very okay to have flaw on 100 things and to be just good at one thing. Yeah, अब for instance अब हाम्रो सोसाइटीमा चाहिँ के सोच्छ भने एउटा टु फेल इट्स अ सिन भनेर सोच्छ क्या. फेल हुनै हुँदैन. फेल गर्नु यु क्यानट फेल इन लाइफ. इफ यु फेल देन स्टार्ट पिपल एउटा कम्पेरिजन गर्छ. यो फेल भयो, यसले क्लास पास गर्न सकेन होइन, यसले काम स्टार्ट गर्यो, त्यसमा यो फ्लप भयो, यसले के न के गर्यो. सो दे फेल. देन त्यही एउटा मान्छेमा प्रेसर पनि भइसक्यो बिकज नो बडी वान्ट्स टु फेल. बट आई विल टेल यु द्याट टु बी सक्सेसफुल यु निड टु लर्न हाउ टु फेल फर्स्ट. त्यसलाई चाहिँ पचाउन सक्नु पऱ्यो. अनि त्यो चिज चाहिँ मलाई चाहिँ सानो बच्चादेखिको नै मैले सिकेको. बच्चामा त फेल भएर क्लासेसहरू फेल हुने, सब्जेक्ट्सहरूमा फेल हुँदै इट हेज बिकम अ नर्मल थिङ फर मी टुडे. सो इफ आई हेभ टु आस्क यु वान अफ युर बिगेस्ट फेलियर्स होइन विच फेल्ट प्रिटी हार्ड एट द्याट पोइन्ट अफ टाइम, बट देन वेन यु लुक ब्याक इट इज द लाइक के भन्छ ब्लेसिङ इन डिस्गाइज. द्याट इज समथिङ वेन आई ह्याड टु the business, the brand Dulla that I had created on my own, and everything was done my own. For last 8 years. For last 8 years, everything was done my own, and then the family got involved in it. There was a big dispute that was going on. Then I had to part with it. That was one of my. You see it as a failure? Not as a failure, but more of a blessing in disguise. More of a blessing in disguise. After that, my business started to. Boom. मसिन किनेको वाला पनि भन्दिनु न. This is a very interesting thing for a lot of viewers. After I started the factory team, business ekdam boom हुन थाल्यो, and that was something that I feared a lot. In a way, I'll tell you, every day we used to have sales of at least 1.5 lakh 2 lakh को. अनि पैसा गर्नु चाहिँ अल्छी लाग्थ्यो मलाई. अनि त्यो पैसा गर्दै गएको अनि मैले चाहिँ के गरेँ नि, अब यो पैसा गर्नु भने त भन्दा लेट्स बाई करेन्सी काउन्टिङ मिसिन. अनि त्यसो त्यो मिसिन किनेर पैसा गर्दै बस्यो. इट वाज अ क्रेजी थिङ द्याट टाइम. बट देन मलाई चाहिँ भित्रभित्र डर पनि लाग्थ्यो. अब यस्तो पैसा भयो भने इफ यु आर डुइङ गुड सेल्स विल आई बी एबल टु ह्यान्डल दिस मच अफ प्रेसर. त्यो डर पनि लाग्थ्यो मलाई. सो इट वाज क्रेजी. सो हजुरसँग कुरा गर्दाखेरि चाहिँ मैले कस्तो सेन्स पाउँछु भन्दाखेरि चाहिँ होइन, मलाई वाल करोडो चाहिएन. आई जस्ट वान्ट टु बी भेरी ट्रु टु द ब्रान्ड द्याट आई हेभ स्टार्टेड, एन्ड द क्वालिटी, द सर्भिस, द एक्सपिरियन्स हेज टु बरु थोरैले पाओस् तर जसले पाउँछ दामी पाओस् भन्ने त्यो सेन्स चाहिँ मैले फिल गर्छु कि. माई थिङ इज
एउटा आफ्नो सेल्फ सेटिस्फ्याक्सन हुनु पऱ्यो. You need to know where you come from होइन. You need to be very honest to yourself. Basically you need to try to be a good human being. Right? For example, मैले के सिकेको छु भने whenever you feel disheartened or unlucky or unfortunate, आफैभन्दा माथि नहेर्नु, आफैभन्दा तल हेर्नु. To basically try to have a self-realization that at least you have something. Ask those people who cannot see the value of eyesight. Ask those people the value of legs who cannot move. Right? Ask those people the importance of hearing who cannot hear. Ask those people जसलाई चाहिँ बिहान साँझ खानको लागि चाहिँ खाना सोच्नु पर्ने पाउँदैन होइन. Ask those people the importance of food जसले खाना पाउँदैन. At least you are getting food. At least you can hear. Like त्यतिको at least be grateful for yourself. अब एउटा मान्छे हुन्छ नि उसले यस्तो गरेर उसको यो भइरहेछ होइन, मेरोमा पनि सायद यति भयो भने हुन्छ, त्यसको त त्यस्तो गाडी छ, त्यसको यो छ भनेर. But then you need to always look down on yourself and those people and then say how lucky I am. At least मेरोमा यति त छ. At least I can do this. At least मेरो घरमा खाना त आइरहेछ. At least I have a parents who looks after me, or I have यतिको पैसा that I can at least spend. That way you realize that how lucky you are. This is one of the things that I have always learned. And has that made you a more humble guy? Yeah, of course. Because when I meet you, नरम मान्छे हेरेर जस्तो लाग्छ कि मलाई. एउटा लम्बी मलमा त्यत्रो स्टोर छ, दहभागमा स्टोर छ, त्यस्तो लाग्दैन क्या हजुरकै. The thing is अब त्यो that is something that यतिकै आएको होइन. It's taken me 10 years for that to have a 1200 square feet store, and to run it's not even easy. There's always a fear that how long will this run? Sometimes will there be a situation where I might have to shut it down? त्यो tension when the boker. Does that tension haunts you? No, it doesn't haunt me, but then it's always there back in your mind, to stay humble. That if I go and say मेरोमा त यो छ, मेरोमा स्टोर यत्रो लभिङ मलमा छ, दरबारमा छ, फुर्ती देखाएर बस्यो नि, then when it goes down, imagine what will go through you. How bad it will backfire. So it's better to keep it low, stay humble. गयो भने ल ठिकै छ हैन. Maybe I did something wrong, or maybe there was some unforeseen situations, or it could be anything which you may not have probably realized it. Because you're a human mind, how much can you forecast things? So those things are always there back in your mind. So the only good thing is when you're winning, be grateful. When you lose, be graceful. Nice. And this is what I've learned, and this is what exactly I learned just few days back. Could you share the experience पनि जुन जसले हजुरलाई यो ट्रिगर गर्यो यो कुरा सिकाउनको लागि? अब यो त्यस्तो सिकाएको भन्नाले नि you just know because you have experienced it. You have gone through all the hard work, pain, endure everything, and then you don't want to be that guy, to boastful and show off. At the end, people want to do it. People want to have luxury in life. Everybody wants to be successful. Exactly. But then, somewhere down the line, I'm still stressing on that. Fear is always there. So, if I have, though you don't know the spelling, I would like to ask Ajurko version of definition of entrepreneurship. My version of entrepreneurship is something that you start everything from scratch. An entrepreneur has to start something from scratch. Basically from the scratch, in a sense, like जुन चाहिँ उसको जस्तो मेरो केसमा अहिले पनि एउटा सिम्पल मोबाइल फोनको भित्र कन्ट्याक्ट लिस्टमा एउटा कार्पेन्टर प्लम्बरहरूको नम्बरसम्म हुनुपर्छ, just to fix your things up, which you will not be able to fix it. For instance, there were times when स्टोरमा बत्ती जाने होइन, राति बेलुका विन्टर टाइममा, एन्ड कस्टमर्सहरू सबैजनाले टर्च लाइट बोकेर जुत्ता किनेर आएको.
I cannot fix that electricity part. Inverter बिग्रिरहेको. Had I had a electrician with me, yeah, who could come quickly for me to fix it up, it would have been so easy. These are small things that I'm talking about. Imagine customer comes in, there's no light, and a customer mobile phone निकालेर torch light ले जुत्ता हेरिरहेछ. They're trying the shoes. त्यहाँ पनि ब्रान्डको पावर है निस्केर जान सक्थ्यो नि त Right. हैन त्यस्तो चाहिँ सानो सानो कुरा भइरहेको हुन्छ होइन. Then you immediately might need a chair or some storeको लागि के सामान राख्नु लागि, and you find it's impossible to do without a chair. Then त्यो एउटा बनाउनु लागि मान्छे यतिकै आउँदैन. So you need to know someone at a personal level who will do it for you. I know. So these are small things that you need to know. And the entrepreneurship, this only start on the So it's the scratch. From the scratch. Everything that you will be knowing, everyone you'll be talking to, everything that you will be experiencing on your own. अनि एन्टरप्रेन्योर भएर 10 वर्ष 15 वर्षको भिजन पनि हुनु परेन. You can just go with the flow and explore things. Exactly. You are learning it. For the first 5-6 years, you will be learning only. You will not be making much money. Or probably you might be just at least you will losing money. Or losing money. But then you will be learning a lot of things. Your experience is that will count later on in years. At least you will know, mo eta wrong bhairasa bhanera. But some people will just give up halfway. Some people are determined, I'm still going on. There are a lot of things that will come in, things that you have started from the scratch. Because after involved, so there's no one other who's involved, so you'll know better than anyone else. So अनि कहिलेकाहीँ एक्जस्टेड हुनुहुन्न हजुर, कहिलेकाहीँ थाक्नुहुन्न, कहिले अफकोर्स थाक्नु त अघि भनिसक्नु भएन. सो त्यस्तो बेलामा चाहिँ हाउ डु यु गेट ब्याक, हाउ डु वाट लाइक दो यु माइट बी अ भेरी सेल्फ मोटिभेटेड गाई, मलाई अहमद अब आफै भनेर पुरा छाती फुलाउँदै त्यस्तो हुन्छ होला, तर त्यो के छ हजुरको त्यो हुन्छ नि विच किप्स यु गोइङ के त्यो, किनभने त्यो सोच्न सकिन्छ कि वाट आर द थिङ्स द्याट यु निड टु ह्यान्डल भनेर नबुझ्न नसके पनि एटलिस्ट सोच्न त सकिन्छ त हामीले थर्ड पर्सनबाट. बट देन वेन इट कम्स टु यु डिप डाउन हाउ यु ड्रिल डाउन द थिङ्स होइन, हाउ यु सल्भ इट, अनि हाउ यु कम आउट अफ थिङ्स द्याट हेज बिन ब्लकिङ यु. No, I just play around with the words, things in my mind at night before sleeping. It's just like, is there anything that I can do, or is there anyone I can approach? I know, exhausted or like, what is exhausting me? You find the root cause of it. You go and face it. In fact, do you write? Yeah, what's exercise? I don't write. I think a lot actually. Okay, what's lot भनेको चाहिँ कति हो? Every time they come my social, so there are a lot of things that people might be talking to me, but I'll not be listening to them. I know. Literally कोही meeting में बस्दाखेरि I don't care about what meeting गइरहेछ, अब यहाँ कुरा गरिरहेछ, वाइफले के भनिरहेछ माइन्डमा थाहै हुँदैन, ल भन्छ, पछि मैले भने होइन कहिले भन्यो अनि you try to realize, because your mind is somewhere else. You're thinking about कुनै के चिजले चाहिँ मलाई probably it's eating me up, or probably there's something that has come in my mind and I'm trying to figure out how do I utilize that idea. So there are a lot of things that goes in the mind itself. अनि कहिले कुनै यस्तो दिन छ जहाँ चाहिँ हजुरले ल सुत्ने बेलामा ल आज चाहिँ मैले आज सोचेको कामहरू चाहिँ सबै गरेर सकाएँ है, ल म सुत्छु, त्यस्तो दिन छ? त्यस्तो दिन त सबसे मजाको दिन हो, आनन्द गरेर सुत्छु. समटाइम्स यु फिल लाइक ओ आज राम्रो काम भयो, अब आज रिल्याक्स गर्ने, अब आज मजाले सुत्ने खालको त्यस्तो द्याट इज वान अफ द स्विटनेस अफ the work that you do. एकदम that is a gift I feel. आनन्दले मजाले सुतेर कस्तो एउटा, this is something that probably I'll not be able to express to anyone else. This is something that only I will be able to understand. Not even to your children, not even to your wife, huh? No one. It's just that you will enjoy it yourself. It's yours. एन्टरप्रेन्योरलाई चाहिँ रिल्याक्स भनेको स्लिप हो है, राति मजाले सुत्न पायो भने त्यो भन्दा ठुलो कुरा के छैन. नाइस. अनि अहिले लेटली जस्तै फर इक्जाम्पल मैले हजुरलाई चिन्न थालेको 2 वर्ष जति भयो कि होइन, अनि 2-2.5 वर्ष भयो होला. अब देन यु आर वर्किङ सिन्स लास्ट 10 years. अनि मैले हजुरलाई चिन्न थालेको कारण चाहिँ इभेन्ट्सहरूबाट हो क्या. नाउ यु हेभ स्टार्टेड टु कम आउट मोर इन्टु मिडिया, मोर इन्टु डुइङ इभेन्ट्स होइन. सो यो चाहिँ वाइ एउटा कुरा चाहिँ किन आउनु हुँदैछ न. अनि नाउ हाउ डु यु सी, बिकज यु आर सच अ गाई हु नोज द इम्पोर्टेन्स अफ ब्रान्ड, हाउ डु यु सी पर्सनल ब्रान्डिङ? फर्स्ट थिङ, वेनेभर आई पहिलेदेखिको नै जब काम गर्दाखेरि मिस्टेक्सहरू गर्दाखेरि या केही इन्सिडेन्ट्सहरू मलाई एफेक्टहरू हुँदाखेरि आई अलवेज टेल माइसेल्फ यो चिज चाहिँ आइएम गोना सेयर विथ पिपल, है. सो द्याट्स हाउ इट केम इन. वेन आई गट एन अपर्च्युनिटी
where from schools or colleges बोलाउन थाल्दाखेरि then I realized now is the time for me to at least share something. अब 8-10 years मा त्यत्रो सिकेको जुन चाहिँ कुरा मैले गल्ती भएको कुराहरू, because when I go to schools and colleges I always talk about my experience. I never give them advice. I never tell them get motivated by me. So everything is like story नै भनिदिन्छु, raw storyहरू. मैले यो गरेँ, गल्ती गरेँ, मेरोमा यस्तो भयो, यो सिचुएसन हुँदा के गरेँ मैले. So I make it very like episode जस्तै एउटा मुभी जस्तै बनाइदिन्छु उनीहरूलाई. And that is where they are able to relate to it, get related to it. Nothing like यो एडभाइसहरू गर्यो, त्यो गर्यो. I always tell them don't look at someone for like motivation or like at least learn. First step is do it on your own. So त्यो चाहिँ मैले अपर्च्युनिटी पाएर मैले लिएको. So when I got this opportunity, then the other benefits is like when people started to know, the man behind, and in a way you get it became as a marketing tool also, and you are marketing yourself as a brand. You yourself have become a brand. So then I realized the importance of coming out in public for that reason. So it was a good experience, and it also was able to spread my brand more further. So when you talk about the, because हजुरले आफ्नो स्टोरी भन्दा you said you be very raw and you talk about your problems and your mistakes, and does it lighten you up when you talk about your problems which is deep inside within you, which you might not be back end up अलिकति 2-3 वर्षको कुरा गर्ने पछाडी अझै जाने भने त मेबी हजुरलाई कम्फर्टेबल पनि हुन्थेन होला त्यो शेयर गर्नको लागि, हैन? अनि त्यो चाहिँ डज इट लाइटन यु अप? त्यत्रो अस्ति हजुरले कति 1200 जनाको क्राउडमा गएर बोल्नु भने हैन? या त्यो सबसे मेरो बिगेस्ट क्राउड थियो. अनि more about lighting up, I like sharing my stories and making them relate to it. For example, MBA students, I ask basic simple questions. They're not able to give an answer to it. And then when I give them an answer, then they're like, "Hey, मैले यस्तो सोचेकै छैन." For example, when I tell them, तिम्रो अब MBA student हो, बिजनेस स्टार्ट गर्ने हो कि हैन, अन्टरप्रेन्योर बन्नु मन छ, सबै जोसमा छ, अनि तिमीहरूले सबै पढ्यो, यस्तो सबै थ्योरी सबै पढ्यो, ल अब तिमीहरूले सिचुएसन दिन्छ, एउटा वेबसाइटको डोमेन किन्नु पऱ्यो, कहाँ गएर किन्ने अहिले? दे डोन्ट नो नाउ. डोमेन किन्नु कहाँ जानुपर्ने, कोहीले थाहा भएर पनि दिल्छ. नेपालमा हाम्रो के भन्छ इन्टरनेसनल कार्डहरू अलाउडै हुँदैन अनलाइन किन्नुको लागि. सो इट्स नट पोसिबल भनेर दिल्छ. देन आई गिभ देम अ सल्युसन सेइङ द्याट दिस वेबसाइट विल अलाउ यु टु बाई भनेर विथ अ सिम्पल नेपाली पेमेन्ट गेटवेबाट. देन दे गेट सम and they're like they realize the importance. हुन्छ नि किताबमा मात्रै पढेको र when you come to real life it's completely different. मलाई थाहा छ नि, म खर्च मसँग पेपाल छ, म चाहिँ नेम्चीबाट किन्छु. हजुरले कुनबाट किन्नुहुन्छ डोमेन? नेपाली पेमेन्ट गेटवे भएको हिमालयन होस्ट, ओयो डोमेन, ओहो डोमेन भनौँ, यो सबै ई सेवाबाट यु क्यान बाई. ओहो डोमेन अनि हिमालयन होस्टहरू छ where you can just pay by ई सेवाबाट. It's so simple. ई सेवा त अहिले सबैजना छ. Why are you wasting your PayPal-को money when you can just use नेपालीकै पैसा? I mean like तिम्रो जुन चाहिँ पैसा त्यहाँ राखिरहेको छ PayPal-को, you don't want to waste it जहाँ पाइ त्यही. When if you can make payment through नेपालकै गेटवे, exactly. So from there only then I show them like यस्तो किन्नु मिल्छ, यस्तो डोमेन किन्नु मिल्छ, तिमीले यो डोमेन किनेर बेच्नु मिल्छ. So they get surprised. है. So this is what like हुन्छ नि, मलाई थाहा छैन भाइ. एटलिस्ट एउटा मलाई चाहिँ के लाग्छ भने एउटा कुनै बिजनेस स्कुलमा हुँदा कि दे सुड बी अ सब्जेक्ट वेयर दे सुड टिच विदाउट बुक्स, होइन, एन्ड जस्ट हेभ अ नर्मल कन्भर्सेसन. ल यो डोमेन किन्नु कहाँबाट, एटलिस्ट यु सुड प्रिपेयर देम लाइक बेसिक थिङ्सहरूबाट. लाइक एउटा डोमेन कहाँ कसरी किन्ने, यस्तो नेपाली पेमेन्ट गेटवेबाट, होइन, कहाँ गएर रेजिस्ट्रेसन गर्ने, एउटा ट्रेडमार्क र एउटा कम्पनी रेजिस्ट्रेसनको डिफ्रेन्स के छ, होइन. एउटा कम्पनी स्टार्ट गर्दाखेरि तिमीले कुन चाहिँ क्लासमा गर्ने, होइन, क्लास 25मा गर्ने, 17मा गर्ने, सो द्याट यु क्यान किप यर सेल्फ सेफ. एक्ज्याक्टली. होइन, प्यानमा गर्ने कि भ्याटमा गर्ने? एक्ज्याक्टली. प्यानमा कहिले गर्ने, भ्याटमा कहिले गर्ने, होइन, प्यानमा गरेको फाइदा के हो, भ्याटमा गरेको फाइदा के हो. दिज आर थिङ्स द्याट जुन चाहिँ एटलिस्ट एउटा बिजनेस स्टुडेन्टलाई थाहा हुनुपर्ने चिज चाहिँ थाहा हुँदैन. बट देन दे विल बी लर्निङ अ लट अफ बिग टर्म्सहरू, अनि विच यु नट बी अप्लाइङ इट एनी टाइम सुन. त्यो एप्लाई गर्नको लागि कि त यो बिजनेस हेज टु बी लाइक 50जना, 100जना, 200जना, 300जनाको हुन्छ, अनि त्यो बिल्ड गर्नको लागि त बेसिक नलेज चाहियो. एक्ज्याक्टली. अब त्यो एउटा बेसिक ग्राउन्डको नलेज नै चाहिँ थाहा हुँदैन उनीहरूलाई.
So there are a lot of these things that is happening. त्यो भएर माथिबाट हेर्दाखेरि आई थिङ्क बिजनेस स्टुडेन्टलाई चाहिँ लुक सो सिम्पल है ए यो के अरे स्टाफको प्रब्लम छ हायर एचआर ए फाइनेन्सको प्रब्लम छ सिएफओ हायर गर होइन ए चाहिँ के अरे नेटवर्कमा कम्युनिकेसन छ के अरे नेटवर्क बिछाइदेऊ हो अनि त्यस्तै हुन्छ अब जस्तो मलाई के भन्छ भने अब लेबर्सहरू यस्तो कामहरू छोडेर जान्छ यस्तो यसो भन्दा कि डेल टेल सल्युसन उनीहरूले के भन्छ कन्ट्र्याक्ट बनाउनु भन्छ अनि मैले के भन्छ नि ल ठिक छ म कन्ट्र्याक्ट बनाउँछु मैले तिमीलाई हायर गरेँ तिम्रोमा कन्ट्र्याक्ट बनाएँ र तिमी भाग्यो तिम्रो गाउँमा गएर कता फार इस्टमा गएर म तिमीलाई कन्ट्र्याक्टले के गर्नु भन्नु मैले सोध्छु उनीहरूलाई तिमीलाई केस फाइल गरेर म मेरो पैसा वेस्ट गर्नु होइन टाइम वेस्ट गर्नु तिमीलाई कहाँ खोज्नु जानु म तिमीलाई अनि यतापट्टि एम्प्टीनेस सिट त खाली नै छ नि त तँ छोडेर गएको होइन फेरि नहायर गर्नु सो देन द्याट विल हिट देम दे विल लाइक दिस मेक्स सेन्स अल्सो बट बुक्सले चाहिँ उनीहरूले त्यही सिकाइरहेको छ नि कन्ट्र्याक्टहरू बनाउने होइन दे थिङ्स लिगल थिङ्स दे आर समटाइम इन रियल लाइफ इट डजन्ट वर्क द्याट वे ट्रु सो अब चाहिँ हजुरले नाउ द्याट यु हेभ अन्डरस्टुड द इम्पोर्टेन्स अफ पर्सनल ब्रान्डिङ आर यु एक्चुली डुइङ समथिङ अबाउट इट लाइक अहमद दुल्ला भनेर चाहिँ केही स्ट्राटेजी बनाउनु भएको छ कि त्यस्तो केही पनि छैन अहिलेको लागि त्यस्तो केही पनि छैन नथिङ इट हेज टु गो अर्ग्यानिक एक्ज्याक्टली मलाई अर्को हजुरलाई सुन्न मन लागेको कुरा चाहिँ यो पेसेन्सको बारेमा सुन्न मन लाग्यो मलाई चाहिँ हाउ डु यु सी पेसेन्स होइन हाउ हेभ यु बिन अप्लाई इन यर लाइफ होइन सो हाउ इज इट वर्किङ राइट नाउ पेसेन्स चाहिँ पेसेन्स इज समथिङ द्याट आई हेभ केप माइ सेल्फ अवेर अबाउट इट पेसेन्स चाहिँ हुनुपर्छ भनेर अब मलाई थाहा छ एकैचोटि नथिङ इज गर्नु वर्क बिकज आई हेभ एक्सपिरियन्स अगेन एन्ड देन एउटा टाइम लाग्छ हाउ मच क्यान यु इन्डर हाउ मच क्यान यु बी पेसेन्ट विथ सो इट टेक्स टाइम एभ्रिथिङ टेक्स टाइम इट्स नट लाइक इट्स अ भेरी इम्पेसेन्ट वर्ल्ड नि है राइट एभ्रिबडी वान्ट्स सो फास्ट that's what are you worried about? Where are you going to go? Why are you so in a hurry to be successful? If you are starting a company, I started somewhere around 21 22 ma. But why am I getting in a hurry to be successful? Where will I go? I can be successful at the age of 40 also 50 also. हतार के छ भने हतार किन छ र चाँडै कसलाई देखाउने 30 भएर हुने हो कि त्यही त त्यो देखाउने कसलाई देखाउने देखाएर के गर्ने सो दिस इज द ब्याक इन माई माइन्ड द्याट टाइम लाग्छ लेट इट लर्न होइन एन्ड देन टेक यर टाइम फाइन्ड आउट लेट्स टेक इट ग्रेजुअली अर्ग्यानिकली अब जस्तो नेपाल जस्तो सिचुएसनमा इफ आई एम टकिङ अबाउट एभ्रिथिङ इज हुन्छ नि ल्यान्ड अफ भर्जिन अपर्च्युनिटिज द्याट मिन्स पिपल आर नट एक्सपोज टु इट होइन how it works भनेर so it takes time you customers you need to make them aware of it and this is one of the biggest things that you will be investing in for example जब Doodle आएको थियो a lot of people did not know the Doodle how does it work it took time होइन यता न्युजहरूबाट आउँदा थाहा पाउँदै गयो कम्प्युटर आइदियो पठाओ भनेर अनि पठाओ आएपछि त इट वाज भेरी इजी फर देम त्यसरी हो नि So let's talk about vape, you know. Vape, a lot of people did not know about it. E-cigarette, how does it work? It takes time for people to understand. So does that? So यही कुराहरू हजुरले बुझेर चाहिँ now you want to go slow. अब हतार गर्न मन छैन मलाई I want to go slow एकदमै. Yeah, त्यस्तो हतार गर्नु मन छैन. Take time, होइन. त्यत्रो ठुलो if you go big and then you don't know how to finish it off. Then it becomes a problem. अब जस्तो फ्रेन्चाइज फर इक्जाम्पल मैले सबैजनालाई दियो एन्ड देन आई हेभ अ लाइबिलिटी न मैले 10जनालाई फ्रेन्चाइज दिएपछि त मेरो लाइबिलिटी झन् बढ्यो नि एक्ज्याक्टली होइन देन आई विल नट नो हाउ टु कन्ट्रोल देम पहिला एउटा दुइटा गरौँ त्यसरी कसरी हुँदैछ उनीहरूसँग प्रब्लम मेजर प्रब्लम्स कसरी फेस हुन्छ होइन वाट आर द नर्मल इस्युज द्याट वी आर ह्याभिङ हाउ डु आई अगेन रिफाइन इट होइन हाउ डिड वी सल्भ इट त्यसो गर्दै सिक्दै गएर एन्ड देन वी क्यान स्लोली ग्रो कहाँ जाने वे विल विराटनगर रन अवे वे विल बुटवल रन अवे वेन द राइट टाइम कम्स इन वेन आई एम प्रिपेयर्ड फर इट देन वी विल वर्क अन इट सो त्यही सोचेर हो मेन चाहिँ
अनि जस्तै अहिले फर इक्जाम्पल टिएफटीलाई चाहिँ जेनरली हामीले लग्जरी ब्रान्ड भनेर बुझ्छौँ कि होइन, जुन हजुरले अस्ति भन्दाखेरि चाहिँ अब इच्छा त थिएन लग्जरी ब्रान्डै भनेर ब्रान्ड गर्नको लागि, तर इट हेज टर्न आउट द्याट वे होइन. सो अब लग्जरी भन्ने बित्तिकै फेरि इट बिकम्स एक्सपेन्सिभ के. जस्तो अहिले इफ आई हेभ टु आस्क यु डेटा, हजुर हाम्रो टिएफटीको कन्ज्युमर एन्ड चाहिँ कस्तो छ? इज इट भेरी हायर क्लास या मिडल क्लास, या हजुरले अब्जर्भ गर्दाखेरि? मैले अब्जर्भ गर्दाखेरि चाहिँ इट्स मोर अफ अ डिस्पोजेबल इन्कम भएको ग्रुपहरू. ओके. सो दे आर मिडल क्लास, दे आर लाइक अप्पर मिडल क्लासहरू होइन. छ अलमोस्ट एभ्री वान. अहिले त अब स्कुल गोइङ किड्सहरू पनि छ, गुड नम्बर कलेजहरूमा जाने पनि सबै छ. मैले चाहिँ ठुलो के ब्रान्ड खासमा गरेको होइन, टु बी भेरी फ्रेङ्क होइन. इट्स जस्ट द्याट आई रिफाइन्ड इट अगेन. पहिला जुत्ता मात्रै बेच्थ्यो, त्यसपछि वी स्टार्टेड एडिङ अप थिङ्सहरू, वी स्टार्ट वर्किङ अन ब्रान्डिङहरू. जस्तो अहिलेको सिचुएसनमा नेपालमा इफ यु गो एन्ड बाई एनी सुज, यु जस्ट गेट अ सू होइन, एन्ड देन आफ्टर द्याट इट्स डन. बट मेरो केसमा के हुन्छ भने यु गेट अ सू, यु गेट अल द केयर किट्सहरू, द्याट there was an offer of having free socks-हरू है, good quality of socks. Just because we are giving something for free doesn't mean that we are going to put them some low quality को सामान. अब सक्स यस्तो हिट भयो जुन चाहिँ सक्स फ्री पाउने चिजमा दे आर पिपल रेडी टु पे फर इट अल्सो. मलाई अझ एक्स्ट्रा चाहियो भनेर, एक्स्ट्रा चाहियो, यो सक्स यस्तो यस्तो राम्रो छ भने त्यस्तो सिचुएसन पनि छ. त्यो सक्स आफैले बनाउनु हो कि यु इम्पोर्टेड फ्रम? वी इम्पोर्टेड. ए ओके होइन. सो these are things that made a lot of difference. There are times where हामीले डेलिभरी गरिसकेपछि अलिकति त्यो सपिङ ब्यागमा अलिकति पलहरू परेछ भने दे डोन्ट वान्ट द्याट. दे वान्ट प्रपर बक्सेसहरूमा हुनुपर्ने होइन, यताउति च्यातेको हुँदैन. सो दे इमिडिएटली कम्प्लेन अबाउट द्याट. सो त्यत्तिको इम्पोर्टेन्स पनि भइसक्यो अब. सो वेन यु गो एन्ड बाई अ सू, यु जस्ट बाई अ सू. अनि हाम्रोमा चाहिँ you get everything in set, and then the problems are where you want to refinish your shoes होइन. So we do that. So you have understood this कि people are not just here for the product but also for an experience. For an experience, for after sales serviceहरू पनि होइन. त्यसरी. अनि how do you train your teams? कि just हजुरको vision, हजुरको ideas, हजुरको process त ठ्याक्कै टिममा नहुन सक्छ नि त. So what's the process so that you make sure कि हजुरले एटलिस्ट सोचेको कुरा 100% नभए पनि 80% त इम्प्लिमेन्ट हुनु पऱ्यो, झल्किन पऱ्यो भन्ने कुरा चाहिँ हाउ डु यु, वाट्स द प्रोसेस? सी इनिसियली जस्तो जुत्ताहरू सफा गर्नुपर्ने, रिफिनिसिङ गर्नुपर्ने, रिपेयर गर्नुपर्ने मैले सबै स्टाफ अगाडि गर्थेँ चुपा लागेर. ओके. सो दे सी द्याट एन्ड देन दे रियलाइज लाइक अब दाइले त यस्तो गरिरहेछ, हि इज सो क्याजुअल अबाउट इट, सो कुल अबाउट इट. देन सडनली अदर स्टाफहरू पनि आउनु थाल्यो. दाइ हामीले पनि सिकाइदिँदैन, हामी पनि सिक्नु मन छ, यो कसरी भएको. सो दे हेभ अलरेडी कम डाउन टु द्याट लेभल अलरेडी. अनि आर यु काइन्ड अफ अ लिडर जसले चाहिँ होइन एउटा कोर कुरा चाहिँ सिक्रेट राख्नुपर्छ भन्ने कुरा हो कि कोही आएर हसँग सिक्न छ भने सिकाइदिने हो, ढुक्कै सिकाइदिने हो. देयर इज नथिङ लाइक के भन्छ सिक्रेट राख्नुपर्ने भनेर. आई टेल देम स्ट्रेट अवे. आई अलवेज आई एम भेरी ओपन अबाउट इट बिकज द्याट अ लट अफ पिपल आई हेभ रियलाइज होइन. म जस्तो मेरो सिचुएसन नो वान टट मी. वेन एभर यु वान्ट आस्क समथिङ दे डोन्ट टेल यु ओपनली. एउटा बर्निङ कुरा हुन्छ, यु अलवेज विश द्याट you know that person would tell, or at least I should have known it भनेर. But in my, that's what I realized, that the more open I get, the more open I talk about it, and people like it that way. Because कसले भन्दैन, normally people always they will shy away or they want to hide because they feel like नभनेको नै राम्रो हो. So I like telling that. सो फर इक्जाम्पल चाहिँ यो भिडियो हेरेर चाहिँ कोही एउटा यङ मान्छेहरूसँग आउँदा म हजुरकोमा इन्टर्न गर्छु नि यति महिनाको लागि बिकज आई वान्ट टु लर्न द प्रोसेस भन्दाखेरि वुड यु बी ओपन अबाउट इट? Yeah, I have a couple of interns who have been doing it, but then we have a limited. Of course. तर जे होस् आइ नै रहेको हुन्छ, गरि नै रहेछ. त्यो सेयर गर्ने कुरामा चाहिँ केही उनी छैन. छैन. I always tell them, and that's what I think a lot of people are liking it. True. For me, example, lawyer भेट्नु पर्दाखेरि how much does it cost, or a normal guy would not know how does it work भनेर. Definitely. होइन. लयरसँग बस्नुको लागि उसँग मिटिङ गर्नको लागि 10,000 तिर्नुपर्छ भने he'll get probably shocked. यति मिटिङ गर्नको लागि नि पैसा तिर्नु पर्दो रहेछ भनेर होइन. सो हाउ डज इट वर्क, कसरी हुन्छ भनेर. सो दिज आर थिङ्स द्याट at least a lot of people should be knowing it at least school level, I mean college level ma, so that when they pass out they will know like यतिको bracket मा चाहिँ it's working in the market. यो range मा
things are working. You're a company registration गर्दाखेरि how much normal should I be paying? Because fear त त्यो हुन्छ पैसा छ तर am I paying it too much or am I paying it too much or am I paying too less? होइन when I get a brand ambassador होइन उसलाई कसरी कोट गर्ने होइन त्यो अहिलेको मार्केट रेटमा कसरी how are people paying? These are things that when you start a brand you want to know. You have a brand now, you want to hire a brand ambassador. Are you working with any brand ambassador at the moment? No, not really. Are you working with any influencer at the moment? Influencers, yes, here and there, but then you don't know how to approach that person. And कति भन्नु उसले 20,000 भन्यो भने if I'm giving an offer which is too less, होइन if I'm giving the 5 लाख भन्यो am I giving too much? मैले दिएको प्रोडक्टमा चाहिँ एमआई जस्तै फर इक्जाम्पल हुन्छ कतिपय टेक्निकल कुरा हुन्छ नि त 10वटा स्टोरी 10वटा पोस्ट 10वटा चेक इन हो कि होइन त्यो कुराहरू पनि त So how does it work भनेर थाहा हुँदैन नि उनीहरूलाई अब कि त should I be does it work like per post लागि तिर्नुपर्ने हो कि ट्रु अनि इन्फ्लुएन्सरको एन्डमा पनि तिनीहरूलाई पनि थाहा छैन कि किन भन्दाखेरि दे वर नेभर बिन बिफोर दिस स्टेज होइन जहाँ चाहिँ इन्फ्लुएन्सर मार्केटिङ भन्ने नेपालमा त इट्स अ भेरी न्यू कन्सेप्ट इट्स अ भेरी न्यू कन्सेप्ट एक्ज्याक्टली अब बाहिर विदेशतिर हेर्नु किम कार्डेसियनको एउटा पोस्टको लागि सी चार्जेस $20,000 one पोस्टको लागि इट्स क्रेजी अब नर्मल उताको युएसको इन्फ्लुएन्सर्सहरू अब बेसिक इन्फ्लुएन्सर्सहरू दे चार्ज अराउन्ड $400-500 $800 पर पोस्टको लागि सो नेपालमा इट्स सो न्यू द्याट nobody knows what to charge man. There are times when bigger brands will charge more high and then the smaller brands will have a difficult time paying it. So these are things that at least we should be knowing about होइन कसरी भइरहेछ यस्तो पनि एउटा सोसियल मिडियाको कन्टेक्स्टमा कलेजेसहरूले सिकाइदिएर एउटा आइडिया मात्रै पायो भने इट्स अ भेरी बिग थिङ फर देम द आई टेल यु होइन दे आर कलेजेस हु टिचेस मार्केटिङ ब्याचलर मास्टर लेभलमा होइन मेजर नै मार्केटिङ भनेर एन्ड दे डोन्ट टक अबाउट सोसियल मिडिया दे नेभर टक अबाउट लट अफ थिङ त्यही त मैले भने नि जुन चाहिँ सिम्पल एक्जाम्पल डोमेन नै किन्नु पऱ्यो यु गर्नु स्टार्ट अप अ कम्पनी you have done MBA and you do not know where to go or how to buy a domain. A simple domain मात्रै. So त्यस्तो सिकाउनु पऱ्यो कम्पनी रेजिस्ट्रेसन कसरी गर्ने भ्याटमा जाने प्यानमा जाने यो सबै एटलिस्ट यु सुड किप देम रेडी. हजुरकोसँग यो कुराहरू मलाई एउटा दुइटा डुवर्सको लागि एउटा दुइटा कन्टेन्टको आइडिया आयो कि हाउ क्यान आई प्लान फ्युचर कन्टेन्ट्स भनेर एक्ज्याक्टली होइन वुड बी नाइस टु हेभ समन हु क्यान टक अबाउट हाउ टु डु प्रोसेस स्टेप बाई स्टेप कम्पनी रेजिस्ट्रेसनको कुराहरू चाहिँ हो राइट त्यो चाहिँ दे डोन्ट टिच ओन्ली एन्ड देन लट अफ पिपल दे सेम थिङ दे कम एन्ड आस्क मी हिजो भर्खर न्यू ग्रुप आर्किटेक्टहरू 3जना आउनु भएको थियो पार्टनरसिप कसरी गर्ने दिस इज कम एन्ड अप्रोच this is common. एउटा दुइटा क्वेसन and I tell them आउनुहोस् म अफिसमा छु I give them time and then we just sit and talk and they feel good about it. Nice. Because I talk with them honestly. I tell them so मेरो पनि एक्सपिरियन्स भएको छ. So you also think about it. Right? If you as a partner you're working, if you ask me honestly, I don't like partnership much. Why? It's अब त्यसमा स्कुल अफ थट धेरै फरक हुन्छ कि normally. Because if you're doing it on your own or with a single partner, then there are less chances of complications. कोही कोहीलाई चाहिँ होइन हुँदैन यो नगर्ने भन्छ अर्कोले हुन्छ कि हुन्छ भन्छ then the thing just bursts out. And in my case I am alone so I can decide what is good what is bad होइन के प्रब्लम भयो नि it comes on my head. तर एउटा सेकेन्ड पर्सपेक्टिभ ल्याक हुँदैन कहिलेकाहीँ हजुरलाई that is the beauty that I always think about it होइन it's not like something I just dive into it गरौँ ट्राई गरौँ होइन मेरो ड्यामेज भयो भने यतिको ड्यामेज हुनसक्छ can I bear that damage त्यसरी सोच्छु म. Nice. So I can at least get an experience. मेरो ड्यामेज भयो भने त ठिक छ एटलिस्ट आइम लर्निङ आई विल टेक इट एज अ लर्निङ लेसन बेसिकली. नाइस एकचोटि मलाई हजुरसँग त्यो स्टोरी पनि हजुरसँग सेयर गराउनु मन लाग्यो त्यो हजुरको यु बाइङ ब्याक युर वालेट फ्रम पोखरा राइट होइन त्यो टाइम त त्यही हो अघि भने नि अब यति धेरै डिमान्ड आइरहेछ पिपल बाइङ लाइक एनिथिङ अब जुन चाहिँ पोखराको हाम्रो फ्रेन्चाइजलाई बेचेको वालेट्सहरू पनि वी ह्याड टु बाई इट ब्याक बिकज वी यो त्यही स्टेट त्यही बेलाको टाइम हो अनि यो पछिको यो जुन चाहिँ जस्ट रिसेन्टली भएको सो देयर यस्तो सिचुएसन्सहरू पनि भएको छ वी हेभ टु बाई ब्याक प्रडक्ट्स द्याट वी हेभ अलरेडी सोल्ड. सही हो. सो आई थिङ्क द्याट वी आर अलमोस्ट टु हाम्रो हामी पडकास्टको एन्डतिर आयौँ होइन. इज इट एनिथिङ द्याट यु लाइक टु लाइक टु से टु पिपल हु वान्ट्स टु स्टार्ट बिजनेस इन नेपाल के एउटा छोटो के एउटा इफ यु हेभ टु गिभ एनी एडभाइस
हुन त अहिलेसम्मको यो होल एडभाइस नै एडभाइसवाला पोडकास्ट भएको छ आज होइन त्यही पनि टु सम इट अप मैले के भन्छु भने द्याट जुन चाहिँ whoever wants to start, you need to start. त्यो स्टार्ट गर्नु नै सबसे ठुलो कुरा हो. किन मनमा गरौँ कि नगरौँ होइन, कसरी गरौँ डराउँछ नि मान्छेहरू. त्यो पहिला एकताल स्टार्ट त गर, गेट यो कम्पनी रेजिस्टर्ड होइन, गेट इट डन फर्स्ट. एउटा फर्स्ट स्टेप लानु नै सबसे ठुलो कुरा हो. Because once you dive in the pool, then you will know the temperature of the water, you will know how cold it is, right? How deep it is. पानीमा जब when you dive, you will not dive directly in the deep part. True. You go in the shallow part, you swim, you feel how it is. यताउति स्विमिङ गर्यो होइन, अनि त्यसो बिस्तारै बिस्तारै when you start getting used to it, you go deeper. So एक्सपिरियन्सले सिकाउने हो त्यो. once you dive into it, then you'll start experiencing things होइन. यो यस्तो भइरहेछ, त्यस्तो भइरहेछ, यस्तो गऱ्यो भने यस्तो हुँदो रहेछ, यस्तो नगर्दाखेरि राम्रो हुँदो रहेछ. Then you start getting the process of it. And it's absolutely okay to fail. Absolutely okay. Because I'm again telling you that to be successful, you have to learn how to fail. अनि एउटा भन्छ नि, यु क्यान नट लर्न स्विमिङ जस्ट बाई वाचिङ समन एल्स स्विम, राइट होइन. You cannot learn swimming by reading a book on how to swim. Right. You have to swim. Exactly. You have to dive. Exactly. That is the most easiest example that I can give for someone to at least you have to get into it, and then you will understand. And for someone who wants to be successful but then is confused whether entrepreneurship is for him or not, भन्ने कन्टेक्स्टमा चाहिँ, बिकज अहिले एन्टरप्रेनरसिप यस्तो सेलिब्रेट भएको छ कि आई थिङ्क everybody wants to be successful are under the pressure of starting their own business. Okay? Does it has to work like that? Until unless you don't try, you will not know. Again, that's the same thing, that you have to get into it. So even if you're confused whether you are you or entrepreneur material or not, give it a try. If it fails, that's fine. Yeah. Figure out other way. If you fail, it's fine. Figure out something else. But if you don't try, then you'll start living in the I should have tried. अनि पहिला मैले त्यस्तो पछि गएर अब ट्राई त गरे पनि हुन्थ्यो एक साल. You will always live with that thing in your mind. But when once you try and you fail, then you at least know मैले ट्राई चाहिँ गरेको थिएँ है, तर I failed. So that you never know, but at least get into it. Even if you are confused, it's okay to fail. I'm always stressing on it. It's okay to fail. True. I think this could be something that we can pressure more, like put more pressure into it. कि it's okay to fail. Yeah, it's okay to fail. बाहिर नेपालको सोसाइटीमा चाहिँ फेल भयो भने त ऊ हुन्छ नि त, त्यो हेला गर्ने देखाउने अनि औँला देखाउने हुन्छ नि, खुब गरिस् होइन, खुब यो गर्छु त्यो गर्छु भन्दैछ भन्ने हुन्छ नि. अनि त्यसले गर्दाखेरि चाहिँ आई थिङ्क मान्छेहरू भन्न पनि सकिराखेन कि म गर्छु भनेर. त्यही डरमै बसेर हुन्छ. अब यु डोन्ट वान्ट टु बी त्यो हेला त्यो एक्सपिरियन्स गर्नु मन छैन मान्छेहरूले यस्तो गरेको. अभियसली अगेन वी आर ह्युमन बिङ्स, वी डु हेभ इमोसन्स. कसैले केही नराम्रो भनेपछि वी गेट हर्ट होइन. इन माई केस अल्सो जुत्ताबारे कसैले यस्तो राम्रो दाइ म तपाईँको यो जुत्ता ट्राई गरेँ यस्तो कम्फर्टेबल छ, म त लगाएको भने खुसी लाग्छ. बट देन अगेन एट द सेम टाइम समन एल्स बाई द सेम सुज एन्ड उसले चाहिँ राम्रै नलाग्ने होइन, दाइ तपाईँको यो जुत्ता भयो भएन राम्रै लागेन, मन त्यस्तै दुख्छ फेरि होइन. आई विस उसलाई राम्रो हुन्छ नि, त्यो जुत्ता कम्फर्टेबल नै भएको थियो भने यु डोन्ट वान्ट टु हियर कम्प्लेन्सहरू. बट देन द्याट इज समथिङ द्याट यु क्यानट अभोइड एन्ड यु क्यानट टेल अबाउट इट. कसैले कम्फर्टेबल हुन्छ, कसैले अनकम्फर्टेबल हुन्छ. यु क्यान नट मेक एभ्री वान ह्याप्पी. एक्ज्याक्टली होइन. द्याट्स वाइ हजुरले अघि सबभन्दा पहिला भनेको कुरा चाहिँ वेन यु थिङ्क अफ स्टार्टिङ अ ब्रान्ड you should be very specific about who you want to target, right? If your expertise is on making bachako shoe, but then if you end up making budoko shoe and budo people don't like it, and then that's where frustration comes. अब जस्तो मैले फर इक्जाम्पल मैले जब बनाएको थिएँ नि फर्स्ट 3-4 इयर्स मैले केटीको लागि मात्रै बनाउँथेँ, केटाको लागि बनाउँदैन. ओके. किन ब्याक इन माई माइन्ड मलाई चाहिँ के लाग्थ्यो भने केटाले चाहिँ के किन्न जुत्ताहरू, यिनीहरू सबै 1 वर्षमा एउटा जुत्ता किन्छ, त्यही लगा गर्छ अनि फाटिने बेला अनि यिनीहरूलाई नयाँ जुत्ता, त्यो मेरो सोचाइ थियो. पछि मलाई केटीहरूले 14 फेब्रुअरीको टाइममै होला पक्कै बनाउने त केटालाई जुत्ता बनाइदिनु पऱ्यो, गिफ्ट दिनु पऱ्यो बोयफ्रेन्डलाई हस्बेन्डलाई, ल ठिकै छ अब अलिकति बनाइदिउँ न भने बनाएको. एन्ड देन रेस्पोन्स वाज डिफ्रेन्ट. देन आई रियलाइज मेन्स अल्सो भेरी फेसनेबल. त्यो जुन चाहिँ मैले सोचेको र जुन चाहिँ रियल लाइफमा त अर्कै रहेछ. दे आर पिपल हु आर भेरी फेसनेबल, दे वान्ट टु वेयर गुड सुज, दे आल्सो पिपल हु क्यान वेयर द सेम सुज होइन फर इयर्स एन्ड इयर्स.
So अहिले चाहिँ TFT मा चाहिँ do you percentage wise हेर्ने हो भने what amount of percentage men wear अनि You will not believe. I think the men wear shoes are much better in sales. okay That is the difference. जुन चाहिँ हजुरले सोचेकै छैन सोचेको पहिला। छैन त्यही त जुन चाहिँ हामीले सोचेको जबसम्म यु डोन्ट डाइभ इन्टु पुल एन्ड देन यु डोन्ट फिल यु नट नो मलाई त खासमा फ्रेङ्कली स्पिकिङ केटाको जुत्ता कहिले गर्नु मन थिएन माई इम्प्रेसन वाज सो ब्याड अबाउट मेन सुज केटाले त के किन्न जुत्ता मेरो सोच नै थियो पछि लक्किली द कस्टमर्सहरूबाटै सुनेर उहाँले रिक्वेस्टहरू गर्नु भएर अनि देन आई गट इन्टु इट देन आई रियलाइज आई डाइभ इन्टु इट होइन आई सो हाउ इट वाज गोइङ एन्ड देन थिङ्स चेन्ज अहिले मेन सुज इनफ्याक्ट है इनफ्याक्ट इयरमा मैले जब कलेक्सन बनाउँदा कि केटाको जुत्ता जुन चाहिँ वेडिङ कलेक्सन केटीभन्दा बढी बनाउँछ देयर इज अ सेपरेट कलेक्सन जस्ट फर मेन्स नाइस आई थिङ्क यो के अरे टन्नै केटाहरूको फ्रस्ट्रेसन के हुन्छ नि केटाहरूलाई अप्सन थिएन भन्ने कुरा चाहिँ आई थिङ्क it's TFT is solving it. The TFT is answer. True. So हामी we almost हामी एन्डमा छौँ होइन अनि मैले चाहिँ हाम्रो हरेक गेस्टलाई चाहिँ एउटा के क्वेसन सोध्छु भन्दाखेरि चाहिँ सो लेट्स से इफ यु वेयर गिभन अ बिल बोर्ड होइन वेयर मिलियन्स एन्ड बिलियन्स अफ पिपल आर वाचिङ इट एभ्री डे इन एन्ड डे आउट होइन एन्ड इफ यु वेयर गिभन एन अपर्च्युनिटी टु राइट समथिङ होइन वाट वुड यु राइट Now, it cannot be a random status that you have figured it out from internet. It has to be something that has touched you, moved you, and something that you have keeping it deep inside. So what you need to do is you need to say it and you need to write it on one of our plates. The only thing that is there with me, not moved me or encouraged me, it's something that has disturbed me. At least in Nepal's context, is online trolling. So I think we should stop this online trolling. It has really disturbed me. How would I? It's so easy for someone to stay behind a keyboard and then write whatever you want. Have you been a victim about it? I've not been a victim on it, right? I've never been a victim. But then when I look at it and when I read it, I feel really bad about it. Because मलाई जब एउटा जुत्ताबारे कमेन्ट आउँछ नराम्रो फिडब्याक आई फिल ब्याड अबाउट इट इमेजिन समवन हेज बिन टार्गेटेड अन अ पर्सनल लेभल अन देयर फेसियल अन देयर बडी स्ट्रक्चर हैन इट कुड बी एनिथिङ एन्ड दोज सेम पिपल क्यानट से द्याट अन यर फेस होइन फेस टु फेस कहिले भन्नु इट सोसियल मिडियामा त इट हेज बिकम सो इजी जस्ट जे पाए त्यही भन्नु सक्छ सो आई जस्ट वान्ट पिपल टु बी लिटल सेन्सिटिभ अबाउट इट होइन यु नेभर नो द पर्सन कोहीले लिनु सक्छ कोहीले लिनु सक्दैन दे हेभ बिन लिटरली पेजेस जस्ट टु ट्रोल पिपल अराउन्ड सो दिस इज समथिङ द्याट हेज रियली disturbed me and I really don't feel good about it and you should be vocal about it then I think you just be just भन्नु भयो मैले अब this is something that people I wish people would understand मैले भनेर पनि अब हुन्छ नि अब भोलिपल्ट things are going to change or I don't but it's going to make an impact. But then I just wish people could be a little bit more sensitive. Our world has become so sensitive. I know. You never know what people are going through it. It could be anyone, not only like public figures. People, it's so easy for anyone to sit behind keyboard and type whatever you want just because the person can't reach you or can't cause any harm to you. Keyboard warriors and the keyboard warriors. So I just wish. It just stops. Yeah, maybe people can be more humble online ma. Right. I know. अलिक compassionate, empathy हुन्छ नि. त्यो भयो कि त no one gets anything out of it by making fun of anyone or trying to के भन्छ demean others. Any one of you, and no one likes it. If you ask anyone. Do like to get demeaned or trolled, bullied on it. No one likes to get it. True. Because we have reached in a world where we have caused so much of hatred, एक अर्कालाई तान्ने, हेला गर्दिने. I wish we were in a better place to live in. I wish that someday that सबैजना मिलिजुली बस्यो. It's such a thing that. It just shivers down me when I feel so bad for whenever I see it people get targeted.
And it's so easy for people to अहिले social media ma it's so easy to just believe whatever you see. Nobody wants to do background check on it. एक्ज्याक्ट जस्तै भनौँ न आज अब हामीले कति कुराहरू गऱ्यौँ भन आजकै कुराहरूमा एउटा सानो चाहिँ के अरे हजुरले भनेको 30 सेकेन्डको कुरा काटेर त्यसलाई अर्कै मिनिङ लगाएर पोस्ट गरेर हजुरलाई डिमिन गर्न पाइयो नि त Payo. होइन So it's so easy and people just want to, and Koilas, I just want sometimes you're like, what can it be, is it true, let check the garam, right? Before I share anything. It's so easy. You're a key dekhe share gar ek button mein share you have 3000 friends in your friend list, 3000 ma tikka puge without doing anything, without even thinking twice. True. And I think it makes so much sense to for this to come from you because you have been very vocal about social media and brand building के होइन अघि पनि कुरा गर्दाखेरि सोसल मिडियाको हामीले राम्रो एस्पेक्टको कुराहरू होइन नि द रियलाइजेसन कि दो इट हैज इट्स ओन गुड पोइन्ट्स अमेजिङ थिङ्स होइन बिजनेस क्यान बी बिल्ट अप अन इट बट देन एट द सेम टाइम देयर इज अ डार्क साइड टु इट एन्ड इफ यु क्यान एक्चुली टक अबाउट इट मेबी सायद यो भिडियो कन्टेन्ट गइसकेपछि कसै न कसैले सोच्ला नि त एकचोटि एकतालको कोही न कोहीले सोच्छ अभियसली बट देन त्यही हो मेरो मनमा चाहिँ त्यो हो कि दिस थिङ हेज टु समवेयर डाउन द लाइन समवन हेज टु ड्र द लाइन अब यु माइट फिल लाइक ए त्यो के हल्का जिस्केको भन्दा त्यो हल्का जिस्किनेको अर्को मान्छेले सक्ला कि नसक्ला नि ट्रु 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 अनि मलाई त कस्तो लाग्छ भन्दाखेरि बिकज एट द एन्ड अफ द डे इट्स एन कन्टेन्ट नि त होइन सो त्यो कुरामा चाहिँ इफ देयर आर ब्याड पिपल क्रिएटिङ डिमिनिङ कन्टेन्ट होइन there should be good people creating good content to balance it out because I think you see so much negativity around and you get depressed and the only way to handle that would be produce positive content so it should balance it. There are a lot of positive content that comes in but then the negative is always overtaking the negative जहिले पनि लिनै लिन्छ अब जस्तो तिमीले 10 वर्ष राम्रो काम गर्यो सबै गर्यो मान्छेलाई पुरा सहायता गर्यो यताउति गर्यो एउटा सानो मिस्टेक तिमीले गर्यो people are going to talk about that thing. They're going to forget everything about whatever good you have done. So के छ त सोल्युसन त्यो त 7 बिलियन मान्छेलाई सपार्न सकेला र राइट त्यस्तो सक्दैन त बट देन इज द मेसेज जस्ट द्याट यु नो थिङ्क अबाउट इट सनडे whenever you're sleeping होइन राति गएर सुत्दा कि हेभ आई डन एनिथिङ ब्याड टुडे कसैले मैले यस्तो ट्रोल गरेछ कसैले मैले नराम्रो गरेछ जस्ट थिङ्क अबाउट इट एन्ड देन एउटा रेस्पोन्सिबिलिटी होस् कि एटलिस्ट थिङ्क ट्वाइस त्यो जोसमा लाइक्स पाउनुको लागि कसैलाई ओ गर्यो त्यो गर्यो इट्स क्रेजी एन्ड दिस इज समथिङ द्याट आई अलवेज विस्ड समवेयर आई कुड गेट अ प्लेटफर्म टु टक अबाउट वेयर द सिचुएसन इज राइट होइन एन्ड आई थिङ्क दिस इज द फर्स्ट टाइम आइ एम स्पिकिङ अबाउट इट अन इन अ प्लेटफर्म and thank you so much for choosing this as a platform so now please हजुरको त्यहाँ कुनै खाली छैन है यतै हो so we are like हजुरको कुन फेभरेट कलर त ग्रीन र रेड बा any color that you prefer red okay so here we are हजुर you can take your headphone and then you can like सो थ्याङ्क यू सो मच दाइ होइन मलाई सबभन्दा जस्तै मैले हजुरलाई एउटा मेसेज मात्र ड्रप गरेको थिएँ होइन हामी पहिला कुरा पनि गरेको थियौँ अनि एउटा मेसेज मैले हजुरलाई फलो त गरेर आएको थिएँ अनि एउटा मेसेजमै हजुरले हुन्छ लेट्स सेड्युल भनिदिनु भयो अनि आई वाज लाइक नाइस द गाइ इज भेरी हम्बल होइन अनि म चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि चाहिँ हजुरलाई भेट्न जाँदाखेरि ठ्याक्क म हजुरको स्टेयर केस चढ्दा थिएँ हजुरलाई फोन गरेँ भाइ कहाँ छौ भन्दाखेरि म चाहिँ हजुरको अफिसमा चढ्दा के अरे यहाँ सिटी सेन्टर आउनु त भन्दाखेरि मैले चाहिँ कस्तो छ नि पक्कै टाइपको हुन्छ नर्मल कपडा लगाइरहेको छ कम्पनीको टी सर्ट लगाइरहेको छ होइन अनि आएर चिल पाराले कुरा गर्नु छ लाइक द गाई सो मच सिमिलर टु हुन्छ नि होइन मतलब खत्रै अचिभ गरे पनि बेसिकमा चाहिँ जस्ट अ नर्मल गाई हुन्छ नि अनि त्यो दिन चाहिँ अनि फर्किसकेपछि हजुरले मलाई चाहिँ अनि यो खास पनि डुवर्स गरेको मेन इन्टेन्सन चाहिँ एउटा सेल्फिस रिजन छ कि अफकोर्स द कन्टेन्ट इज बिल्डिङ अप होइन तर चाहिँ एज अ समन हु इज रनिङ इज ओन कम्पनी एज सो मेनी बर्निङ क्वेसन के दाइ होइन एकदमै हुन्छ नि अब नेपालको कन्टेक्समा पोलिटिक्सको कन्टेक्समा पोलिसीको कन्टेक्समा आफ्नो वरिपरि साथीको कन्टेक्समा बिजनेसको कन्टेक्समा पैसाको कन्टेक्समा अनि कहिलेकाहीँ चाहिँ देयर इज नो वान हु क्यान एन्सर यु कि होइन अनि त्यस्तो कलेज त्यस्तो केही पनि भएन नि त अनि मैले के सोचेँ भन्दाखेरि मेबी इफ आई क्यान यो पडकास्टकै बहानाले पनि इफ आई क्यान गो एन्ड टक विथ द पिपल एटलिस्ट मेरो सेल्फिस निड त्यो बर्निङ क्वेसनहरू चाहिँ
केही न केही हुन्छ अनि केही एउटा थर्ड पर्सपेक्टिभ चाहिँ हुन्छ भन्ने मलाई फिल भएर होइन अनि अस्ति चाहिँ मलाई के हिट भयो भन्दाखेरि सो एभ्री पर्सन हु आई हेभ टक टु होइन हेज मेड एन इम्प्याक्ट फ्रम फर मी किन हजुरले चाहिँ त्यो दिन मलाई अनि यहाँ फेरि ब्युटी के छ भन्दाखेरि आई गेट टु मिट ट्वाइस होइन अनि त्यो दिन चाहिँ म बाइकमा जाँदाखेरि चाहिँ के छ त यार अरू कुन इन्डस्ट्री छ यार जुनमा आज ब्रान्ड छैन होइन के गर्न सकिन्छ कि नयाँ हुन्छ त्यस्तो पुरा त्यो थट प्रोसेसमा थिएँ कि म अनि त्यो दिन पनि इट वाज अ भेरी इन्साइटफुल डे होइन एकदमै आई वाज गोइङ थ्रु अ ब्याड डे बिकज म त्यो दिन पनि हजुर थाहा नै लट अफ कल्स होइन लट अफ कल्स एन्ड लट अफ हायरिङ अनि अलिकति डिस्टर्ब थियो नि हजुरसँग छुटिसकेपछि चाहिँ केही न केही इम्प्याक्ट भयो नि आज पनि इट्स नो लेस देन अ थेरापी फर मी के कतिपय कुरा चाहिँ अब हजुरले बोल्दै हुनुहुन्छ म सुनिरहेको छु आई हेभ नो अदर क्वेसन्स किनभने मलाई दिमागमा अब के नेक्स्ट सोचौँ भन्ने क्वेसन भन्दा पनि यो हजुरले बोलेको कुरा चाहिँ त्यो लाइक हुन्छ नि एउटा मलमपट्टि गरे जस्तो क्या आफ्नो कुराहरू सो थ्याङ्क यू सो मच फर कमिङ होइन थ्याङ्क यू सो मच फर इन्भाइटिङ एन्ड आई ह्याड सच अ ग्रेट टाइम हुन्छ नि इट्स सच अ कति 1.5 घन्टा जति कुरा गऱ्यो एभ्रिथिङ यु क्यान जस्ट पर इन लाइक अ नर्मल हामी जुन चाहिँ कफी सपमा बसेर देयर इज नो ब्यारियर इन इट देयर इज नो टाइम लिमिट होइन मजाले कुरा गर्नु पाउने इट्स सच अ नाइस फिलिङ एन्ड सिन्स दिस इज माई फर्स्ट पोडकास्ट इट्स अमेजिङ लाइक this thing is like something that I need to think about it also. Definitely. आफ्नो पछि गएर मैले चाहिँ त्यही सोचेको अब तिमीलाई कुरा गर्दा मैले के सोचेर नि अब म पनि एउटा मेरो आफ्नै पेजमा गएर जुत्ताको बारे कुरा गर्नु पऱ्यो होइन अनि जुत्ता रिपेयरिङ कसरी गर्ने एउटा डिरेक्ट इन्टरेक्सन गऱ्यो किनकि लट अफ कस्टमर्स विल नट नो जुत्ता कसरी त्यसलाई टेक केयर गर्ने मेन्टेन गर्ने एउटा सर्टकटहरू कुरा गराउने जुत्ता टाइट भयो भने त्यसलाई लुज कसरी गराउने सो आई थिङ्क यस्तो टिप्स एन्ड बिट्सहरूमा चाहिँ दे लाइक इट नट लाइक 1 hour 2 hour बट मेबी 5-10 मिनट्सको लागि हल्का एउटा कन्भर्सेसन गर्नु लागि र कन्भर्सेसन एक्ज्याक्टली त्यो लाइभ गएर त्यो कुरा गर्ने आई थिङ्क दिस इज समथिङ द्याट you think त्यही त्यो माइन्डमा कुरा गएर हुन्छ नि त्यही अहिले यो गर्दा आई कम अप विथ एन आइडिया अनि आई वर्क एज अ सोसल मिडिया कन्सल्टेन्ट फर लट अफ ब्रान्ड्स के फर लट अफ गुड ब्रान्ड्स होइन अनि वान अफ माई कोर एक्सपर्टिज इज आई बिल्ड स्ट्राटेजिज फर ब्रान्ड्स के 2 महिना 3 महिना 4 महिना 5 महिना 6 महिना होइन अनि मैले हजुरलाई सोधेको स्ट्राटेजीमा चाहिँ केही डिफ्रेन्ट स्ट्राटेजी युज गर्नुभएको थियो भनेर होइन अनि डेफिनेटली जे स्ट्राटेजी भयो भने एट द एन्ड अफ द डे इट बोइल्स डाउन टु अपलोडिङ गुड कन्टेन्ट गुड भ्यालुएबल कन्टेन्ट होइन अनि बिकज हजुरले मलाई यु हेभ गिभन अ लट अफ भ्याल्युज राइट नाउ अनि अस्ति पनि होइन अनि अन द्याट रिटर्न आई वुड लभ टु होइन सिट डाउन विथ यु एन्ड हेल्प यु बिल्ड 2-3 महिनाको कन्टेन्ट स्ट्राटेजी हजुरको यो अहमद दुल्लाको ब्रान्डको लागि चाहिँ हुन्छ we'll sit down again, meet, for a coffee. Yeah, sure. And this time coffee on me. Yeah. So for everyone who is watching, यति लामोसँग यति सुनिराख्नु भयो भने चाहिँ खतरै सुनिसक्नुभएको छ हजुरले होइन धेरै कुरा तपाईँ सुन्नुभएको छ अनि वी हेभ सिन पिपल डुइङ इट होइन एकदमै नर्मल भेरी नर्मल ह्युमन बिङ बट डुइङ सम क्रेजी स्टफ अनि आई होप कतै यत्रो एपिसोडहरू भइसक्यो चाहिँ युआर रियलाइजिङ कि दे आर लट अफ गुड पिपल डुइङ अमेजिङ थिङ्स इन नेपाल अनि नेपाल बाहिरबाट हेर्दाखेरि खोक्लो देखे पनि होइन भित्र इट्स अ डिफ्रेन्ट स्टोरी कि चेन्जिङ लाइक नेभर बिफोर होइन सो थ्याङ्क यू सो मच फर वाचिङ बी इन्सपायर्ड बी अ डुओ किप डुइङ थिङ्स विल क्याच यु अगेन फर आवर नेक्स्ट एपिसोड टिल देन यु गाइज टेक केयर बाई थ्याङ्क यू